नमस्कार साथीहरु, च्यानलमा वेलकम छ। साथीहरु, आजको भिडियोमा चाहिँ यो डिम्याटको फर्म कसरी फिलअप गर्ने र त्यसपछि तपाईले डिम्याटको फर्म फिलअप गरिसकेपछि एक दुई हप्ता भित्र नै तपाईको डिम्याट अकाउन्टको आइडी आउँछ। त्यो आइडी आइसकेपछि तपाईले सीआरएन नम्बर लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले C-ASBA को फर्म भर्नुपर्छ र साथै तपाईले चाहिँ अनलाइनबाट आइपीओहरु चाहिँ अप्लाई गर्नुलाई हैन, त्यसपछि तपाईको चाहिँ गर्नुहुन्छ भने चाहिँ MeroShare को लागि तपाईले फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ तपाईले डिम्याट आइडी आइसकेपछि तपाईले C-ASBA र MeroShare को फर्म एकै दिनमा भर्न मिल्छ हैन। त्यो भरिसकेपछि तपाईले डिटेलहरु चाहिँ इमेलमा पठाउँछ। इमेलमा आइसकेपछि तपाईले कसरी लगइन गर्ने भन्ने विषयमा साथै यो भिडियो चाहिँ डिटेलमा हुनेछ। च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके साथी, मैले चाहिँ मेरो साथीको डिम्याट अकाउन्ट भरेर जुन चाहिँ कोरोनाको सेकेन्ड लकडाउन भन्नुभन्दा अगाडि चाहिँ मैले भरेको थिएँ। त्यसपछि चाहिँ अहिले आएर चाहिँ मैले यो ब्याङ्कमा सोध्न जाँदाखेरि चाहिँ डिम्याट आइडी आइसकेको रहेछ। त्यसपछि साथीहरु, मैले अहिले चाहिँ यो C-ASBA र हैन MeroShare को चाहिँ फर्म भरिसकेको छु हैन। त्यो पनि भरे बेलुकासम्ममा आउने भन्ने ब्याङ्कले चाहिँ कुरा गरेको छैन। त्यो पनि यो भिडियोमा म डिटेलमा बनाउने छु, आयो भने कसरी आयो भनेर। ओके साथीहरु, सबैभन्दा पहिला चाहिँ तपाईलाई म यो डिम्याटको फर्म कसरी भर्ने त्यो सिकाउँछु। त्यसपछि चाहिँ MeroShare र C-ASBA पनि सिकाउँछु। सबैभन्दा पहिला चाहिँ तपाईले फर्म लिनुपर्ने हुन्छ ब्याङ्कमा गएर। मैले चाहिँ आज उदाहरणको लागि तपाईलाई यहाँ एभरेस्ट ब्याङ्कको फर्म लिएको छ हैन। यो फर्म चाहिँ तपाईले ब्ल्याक एन्ड व्हाइटमा देख्न सक्नुहुन्छ। यो तपाईले ब्याङ्कमा गएपछि त्यो रंगीनमा हुन सक्छ हैन। र यसको चाहिँ जस्तो तरिकाहरु चाहिँ एउटै हो हैन। तपाईले ब्याङ्कमा गएर यो फर्महरु चाहिँ भर्ने तरिका एउटै हो, तर तपाईको कलरमा डिफरेन्ट हुन सक्छ हैन। यति बुझ्दा हुन्छ तपाईले। र साथै मैले अघि नै तपाईलाई भनिसके, तपाईसँग चाहिँ फोटो हुनुपर्छ हैन, एउटा फोटो। त्यसपछि नागरिकताको अगाडि पछाडीको फोटोकपी। त्यसपछि तपाईले एकजना साथीलाई साझी राख्नुहुन्छ भने उहाँको पनि फोटो लानुस्। के अरे नागरिकता पनि लानुस् हैन। ब्याङ्कले माग्यो भने त्यो दिनु होला। र साथै सबैभन्दा पहिला चाहिँ तपाईले यो फर्म भर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फर अफिसियल ओन्ली भनेको छ हैन। यसमा चाहिँ तपाईले केही पनि भर्नु हुँदैन, केही पनि भर्नु पर्दैन हैन। तपाई इन्डिभिजुअलको लागि मात्र हो। यहाँ चाहिँ तपाईले हितग्राहीको खाता नम्बर भनेको छ, तपाईको ब्याङ्क अकाउन्ट नम्बर हाल्दिनुस् हैन। तपाई जुन ब्याङ्कमा हो त्यस ब्याङ्कको खाता नम्बर यहाँ हाल्दिनुस्। त्यसपछि तपाईको नाम यहाँ लेख्नुपर्ने हुन्छ। नाम तपाईले लेख्नु होला। त्यसपछि चाहिँ ब्याङ्क खाता लेख्नु होला। तपाईको चाहिँ कुन चाहिँ तपाईले खोल्नु भएको ब्याङ्कको शाखा चाहिँ कहाँ हो, त्यहाँबाट यो शाखा लेख्नु होला। त्यसपछि यहाँ लेखिएको छ खाताको किसिम छ हैन। यहाँ चाहिँ तपाईले व्यक्तिगतमा टिक लाउनुस् हैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गए आवश्यक नेपाली अथवा विदेशीहरु भए चाहिँ यहाँ टिक लाउनु पर्ने हुन्छ। तपाई व्यक्तिगतलाई चाहिँ यहाँ टिक लाउँदा हुन्छ। त्यसपछि तपाईले यहाँ आफ्नो नाम लेखिदिनुस् हैन माथि। त्यसपछि इंग्लिशमा लेखिदिनु यहाँ तपाईको नाम। र साथीहरु, यहाँ चाहिँ तपाईको जन्म मिति छ, नागरिकतामा जे छ त्यही हाल्नु होला। यहाँ लेख्नुस् विक्रम सम्वतमा र ईस्वी सम्वतमा यहाँ लेख्नुस्। तपाईलाई यो चाहिँ अब पहिले बनाएको नागरिकताहरुमा चाहिँ यो नेपालीबाट मात्र हुन्छ हैन, इंग्लिशबाट हुँदैन। त्यसको लागि चाहिँ कन्भर्ट गर्नलाई म यसको लिंक भिडियोको लिंक लिंक दिइदिन्छु। त्यो नेपाली कन्भर्ट गर्नलाई यहाँ देख्न सक्नुहुन्छ। मैले यो चाहिँ हाम्रो पात्रको डेट कन्भर्टरमा राखेको छु। यहाँ चाहिँ तपाईले गएर यो चुज गरेर कन्भर्ट गर्न सक्नुहुन्छ। त्यहाँ गएर हेर्नु होला। ओके साथीहरु, त्यसपछि चाहिँ तपाईले यो भरिसकेपछि यहाँ चाहिँ तपाई मेल अथवा पुरुष हुनुहुन्छ भने पुरुषमा टिक लाउनुस्, महिला हुनुहुन्छ भने महिलामा टिक लाउनुस्। त्यसपछि राष्ट्रिय नेपाली टिक लाउनुस्। त्यसपछि नागरिकता नम्बर हाल्नुस्। तपाईले त्यो नागरिकता माथि लेख्या हुन्छ हैन, त्यो नागरिकता नम्बर हाल्नुस्। त्यसपछि तपाईको जिल्ला लेख्नुस्। यहाँ जारी मिति भने चाहिँ कति मितिमा तपाईले त्यो नागरिकता लिनु भएको छ त्यो नागरिकतामै हुन्छ, त्यो हेरेर लेख्नु होला यहाँ। त्यसपछि साथीहरु, तपाईको चाहिँ पासपोर्ट छ भने हैन, पासपोर्ट नै हाल्दा हुन्छ। तपाई पासपोर्ट नम्बर हाल्नुस् अनि जारी गर्ने ठाउँ लेख्नुस्। जारी गर्ने ठाउँ लेख्नुस्। त्यसपछि जारीको मिति लेख्नुस्, कहाँबाट हो हैन, अनि कहिले सकिन्छ त्यसको पनि म्याद त्यो पासपोर्टमै हुन्छ, त्यो हाल्नु होला। त्यसपछि परिचय पत्र छ भने त्यो पनि हाल्दा हुन्छ नि। तीनटामा एउटा हाल्नुस् हैन, अथवा दुई तीनवटा हाल्दा पनि हुन्छ हैन। त्यो भरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पत्रचार गर्ने ठेगाना भनेको छ हैन। तपाईलाई चाहिँ अब कन्ट्याक्ट गर्नु पर्यो भने अहिले कहाँ कन्ट्याक्ट गर्दा तपाईलाई हैन त्यो थाहा पाउन सक्नुहुन्छ। त्यो लेख्नुस् अहिलेको एड्रेस। त्यसपछि तपाईको अहिलेको हुन्छ नि कहाँ बस्नुहुन्छ त्यो लेख्नुस्। देश नेपाल लेख्नुस् हैन, अहिले नेपाल भन्नुहुन्छ भने अञ्चल लेख्नुस्, डिस्ट्रिक्ट लेख्नुस्,
भिडिसी होइन, गाविस गाउँपालिका हो कि तपाईँ नगरपालिका हो कि होइन कि महानगरपालिका त्यो लेख्नुहोस्। त्यसपछि टोल लेख्नुहोस् र वडा लेख्नुहोस्, कहाँ बस्नुहुन्छ होइन, ब्लक नम्बर लेख्नुहोस्। त्यसपछि टेलिफोन छ भने लेख्नुहोस्, त्यसपछि मोबाइल नम्बर हालिदिनुहोस्, फ्याक्स नम्बर छ भने हाल्नुहोस्, भएन भने तपाईँले पर्दैन। त्यसपछि इमेल हाल्नु होला। इमेल चाहिँ तपाईँले राम्ररी चेक गरेर हाल्नु होला। साथै तपाईँको इमेलमा पासवर्ड बिर्सिनु भयो भने पछि गएर अलिकति असजिलो हुनसक्छ। त्यसपछि चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस हाल्नुहोस्। यहाँ चाहिँ त्यो नागरिकतामा जे छ त्यही हाल्नु होला होइन, त्यहाँ हाल्नु होला। त्यसपछि तपाईँको चाहिँ नागरिकमा के छ जिल्ला अञ्चल लेख्नुहोस् होइन, जिल्ला लेख्नुहोस् यहाँ। त्यसपछि गाउँपालिका हो कि नगरपालिका तपाईँको नागरिकतामा त्यो हाल्नु होला। त्यसपछि चाहिँ टोल लेख्नु होला, त्यसपछि वडा लेख्नु होला, त्यसपछि ब्लक नम्बर लेख्नु होला। साथै तपाईँ अहिले चाहिँ हाम्रो गाउँपालिकामा चेन्ज भएको छ होइन, पहिला चाहिँ गाविस, त्यो गाविसमा छ भने तपाईँले गाविस नै लेख्नु होला। र ब्याङ्कले चाहिँ तपाईँले यो चेन्ज किन भयो भने माग्यो भने चाहिँ तपाईँले एड्रेस भेरिफिकेसन पनि दिनुपर्ने हुन्छ। त्यो मागेन भने चाहिँ पर्दैन, तपाईँ नागरिकतामा जे छ त्यही हाल्नु होला। त्यसपछि तपाईँको मोबाइल नम्बर दिनुहोस्, इमेल दिनुहोस्। यो चाहिँ नजिकको ल्यान्डमार्क भनेको छ नि, तपाईँको नजिक चोकहरूतिर चाहिँ त्यस्तै चर्चित त्यो ठाउँहरू छ भने त्यो लेख्दा हुन्छ होइन, त्यो लेख्नु होला। अनि यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ 11 यहाँ डिटेल अफ फ्यामिली मेम्बर्स भनेको छ। तपाईँले चाहिँ हजुरबाको नाम लेख्नुहोस् यहाँ, त्यसपछि यो इङ्ग्लिसमा लेख्नुहोस् यहाँ तल चाहिँ, त्यसपछि बुवाको नाम लेख्नुहोस्, त्यसपछि यो इङ्ग्लिसमा लेख्नुहोस् त्यो कोठामा चाहिँ आमाको नाम लेख्नुहोस्, त्यसपछि इङ्ग्लिसमा लेख्नुहोस्। त्यसपछि विवाहित हुनुहुन्छ भने चाहिँ पति पत्नीको नाम लेख्दा तपाईँले हुन्छ होइन। त्यसपछि यहाँ दिएको छ 3-4 वटा होइन, तपाईँले चाहिँ हेरेर भन्नु होला, पति पत्नी होइन, छोरा छ भने छोराको पनि हाल्नु होला। त्यसपछि यहाँ जति पनि छ तपाईँले भन्न सक्नुहुन्छ होइन। ओके साथी, त्यसपछि चाहिँ तपाईँले पेसा जस्तो तपाईँ चाहिँ काम के गर्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ। तपाईँ अब सरकारी काम गर्नुहुन्छ यहाँ टिक लगाउनुहोस्, सार्वजनिक निजी केमा काम गर्नुहुन्छ त्यो लेख्नु होला। त्यसपछि यहाँ चाहिँ एकदमै कोठा दिएको छ जस्तो हामी चाहिँ विद्यार्थी छौँ होइन, विद्यार्थी भए यहाँ टिक लगाउँदा हुन्छ होइन, तपाईँले यहाँ लेख्नुहुन्छ। त्यसपछि तपाईँले व्यवहारको प्रकार लेख्नुहोस् होइन, तपाईँ चाहिँ काम चाहिँ कुन ठाउँमा गर्नुहुन्छ। जस्तो विद्यार्थी छ भने यो पर्दैन होइन, नत्र भने तपाईँले संस्थागत कामहरू गर्नुहुन्छ भने यहाँ चाहिँ डिटेल भन्नुपर्ने हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ। ओके साथी, त्यसपछि चाहिँ आर्थिक विवरण भनेको छ होइन, फाइनेन्सियल डिटेल्स भनेको छ। यहाँ चाहिँ तपाईँले कतिसम्मको कारोबारहरू गर्न सक्नुहुन्छ होइन, त्यो भनेको होला सायद, तपाईँले यति बुझ्द हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ इन्कम चाहिँ कति हुन्छ होइन, इन्कम लिमिट भनेको छ, कति जस्तो त्यो तपाईँले कारोबार गर्न सक्नुहुन्छ होइन र कमाउन सक्नुहुन्छ, यहाँ लेख्नु होला। एउटा टिक लाउनुहोस्। ओके साथै, त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्टेटमेन्ट हो। तपाईँलाई हामीले मेरोसित आइसकेपछि हामी आफैले देख्न सक्छौँ होइन, स्टेटमेन्ट चाहिन्छ हामीलाई, चाहिँदैन यतिकै छोड्नु होला। तपाईँले माग्यो भने ब्याङ्कमा गएर सोध्नु होला। ओके साथीले यति भरिसकेपछि तपाईँले यहाँ चाहिँ यो नाबालकको हकमा मात्र हो, तपाईँ जस्तो कोही सानो बच्चाहरूको चाहिँ होइन 18 वर्षको मुनिको बच्चाहरूको चाहिँ भर्दै हुनुहुन्छ भने तपाईँले यहाँ चाहिँ डिटेल भर्नुपर्ने हुन्छ। तपाईँको पनि चाहिन्छ एउटा फोटो होइन, त्यो जुन नाबालक मान्छेको पनि चाहिन्छ, बच्चाको पनि चाहिन्छ। त्यसपछि इमेलहरू डिटेल भर्नुपर्ने हुन्छ र यसलाई यतिकै छोडिदिउँ। त्यसपछि गैर आवासीय नेपाली भएमा यो पनि भन्नुपर्ने हुन्छ, यसलाई यतिकै छोडिदिउँ, तपाईँले भर्न सक्नुहुन्छ गैर आवासीय नेपाली भने चाहिँ। त्यसपछि यो यसमा चाहिँ तपाईँले नक्सा कोर्नुपर्ने हुन्छ होइन। जस्तो तपाईँको चाहिँ मानव हामी चाहिँ अहिले चाबेलमा छ भने चाबेलको बाटो, त्यसपछि बाटो कता कता छ होइन त्यो छापिदिनुहोस्, लेखिदिनुहोस् होइन यहाँ होइन। त्यसपछि चाहिँ तपाईँको रोड 2-3वटा क्रस भएको लेखिदिनुहोस्, त्यसपछि तपाईँको बस्ने ठाउँ लेखिदिनुहोस्, त्यसपछि डिस्टेन्स कति छ होइन यहाँ लेखिदिनु होला। त्यसपछि तपाईँले यहाँ दायाँ बायाँको छाप लगाइदिनुहोस्, त्यसपछि तपाईँको निवेदकको नाम लेख्नुहोस् यहाँ, त्यसपछि हस्ताक्षर लेखिदिनुहोस्। त्यसपछि चाहिँ यो चाहिँ तपाईँको रसिदको फर्म होइन, यसलाई यतिकै छोडिदिउँ अहिले। यति गरिसकेपछि तपाईँले साथीहरू यति गरिसकेपछि तपाईँ सायद यसमा चाहिँ एउटा एग्रिमेन्ट फर्म पनि भर्नुपर्छ होला। यहाँ धेरैसम्म कहाँ रहेछ, यहाँ चाहिँ यो चाहिँ 3वटा पेजमा छ होइन, 3-4वटा। यो चाहिँ ब्याङ्कलाई दिन्छ, यो के भन्छ यो सम्झौता पेपर कम्पनी। तपाईँले यहाँ चाहिँ यहाँ तपाईँले चाहिँ यो के भन्छ यो हामीले चाहिँ दोस्रो पक्षको लागि मात्रै गर्नुपर्ने हुन्छ, साक्षीको हुन्छ लेख्नु होला होइन। त्यसपछि ब्याङ्ककोबाट हो यो चाहिँ, तपाईँले के भन्नु पर्दैन। त्यसपछि तपाईँको नाम लेख्नु यहाँ, त्यसपछि दरखास्त लेखिदिनुहोस्, तपाईँको चाहिँ छाप लेख्नुहोस्, छाप छ भने छाप हाल्नु, नत्र नहाल्नु पर्दैन। साक्षीको लानु भएको त्यसको सही हाल्नुपर्ने हुन्छ। त्यसपछि यो इङ्ग्लिसमा डेट हाल्नुहोस् होइन। यति गरिसकेपछि तपाईँले यो डिमान्डको सकिन्छ। ओके साथै, यति गरिसकेपछि तपाईँले चाहिँ
ब्याङ्कले चाहिँ तपाईँलाई जस्तो 1-2 हप्ताभित्र, खासमा यो 1 हप्ताभित्र हुने हो, तर भिडभाड बढेछ भने तपाईँलाई 1-2 हप्ताभित्र लाग्न सक्छ। त्यसपछि तपाईँले डिम्याट आइडी पाइसकेपछि तपाईँले चाहिँ यो सिआरएन नम्बरको लागि C-ASBA फर्म पर्ने हुन्छ हैन। ओके, सिआरएन नम्बरको लागि चाहिँ तपाईँले C-ASBA फर्म भर्नको लागि चाहिँ यस्तै फर्म माग्नुहोस् हैन, ब्याङ्कमा गएर दिन्छ। 2वटा हुन्छ, 2वटा भन्दा नि एउटा हुन्छ, अगाडि पछाडि भर्नुपर्ने हुन्छ। यहाँ जस्तो यो मैले चाहिँ उदाहरणको लागि एभरेस्ट ब्याङ्कको लिएको छु हैन। यो चाहिँ प्राय ब्याङ्कहरुमा सबै एउटै हुन्छ। यहाँ चाहिँ तपाईँले शाखा भर्नुहोस् हैन, कहाँबाट हो तपाईँको खाता। त्यसपछि चाहिँ त्यो खाता आइसकेपछि तपाईँले चाहिँ यहाँ ब्याङ्क खाता हाल्नुहोस्। तपाईँ यहाँ मितिहाल्नु होला, जति बेला तपाईँ भर्दै हुनुहुन्छ त्यति बेला मिताइहाल्नुहोस्। त्यसपछि खाता नम्बर हाल्नुहोस् ब्याङ्कको। त्यसपछि यहाँ लेखेको छ तपाईँले हितग्राही खाता नम्बर भनेको चाहिँ यो चाहिँ डिम्याट अकाउन्ट हुन्छ हैन। तपाईँलाई यो डिजिट 16 डिजिटको दिएको हुन्छ, यो हाल्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ ब्याङ्क खाताको विवरण भनेको छ। यहाँ आफ्नो खाता नम्बर लेख्नुहोस्, तपाईँको खाताको किसिम लेख्नुहोस्, सेभिङ हो कि करेन्ट हो त्यो लेख्नु होला। यहाँ त्यसपछि चाहिँ हितग्राही खाताको विवरण भनेको छ। यहाँ चाहिँ डिम्याट खाता नम्बर हो। तपाईँले यहाँ अगाडिको 8 नम्बर चाहिँ यहाँ माथि भर्नु होला हैन। त्यसपछि पछाडिको 8 नम्बर चाहिँ यहाँ हाल्नु होला, त्यो डिम्याटको। त्यसपछि चाहिँ तपाईँले आफ्नो नाम लेख्नु होला यहाँ चाहिँ। त्यसपछि यहाँ नेपालीमा, इङ्ग्लिसमा। त्यसपछि तपाईँको नागरिक नम्बर, जिल्ला, त्यसपछि जारी भएको मिति, त्यसपछि चाहिँ तपाईँको प्यान नम्बर छ भने अहिलेसम्म चाहिँ डिम्याटहरुमा चाहिँ यो प्यान नम्बर चाहिएको छैन हैन। तपाईँले चाहिँ बनाउँदा एकदम राम्रो हुन्छ। यहाँ भर्नु होला भएमा, नभएमा तपाईँलाई खासै केही भर्नु पर्दैन। त्यसपछि साथीहरु त यहाँ चाहिँ पर्मनेन्ट एड्रेस हाल्नुपर्ने हुन्छ हैन। यो चाहिँ संस्थाहरुको डरले यो के गर्नु पर्दैन। तपाईँले पर्मनेन्ट एड्रेस भनेको चाहिँ तपाईँले नागरिकमा जे छ त्यतै हाल्दिनु होला। यहाँ चाहिँ अञ्चल भनेको छ, डिस्ट्रिक्ट। त्यसपछि तपाईँको गाउँपालिका, नगरपालिका, महानगरपालिका कुन हो त्यो लेख्नु होला, टिक लाउनुहोस्, त्यो नाम लेख्नुहोस्। त्यसपछि इमेल हाल्नु होला। त्यसपछि इमेल चाहिँ साथीहरु मैले अघि नै भनिसकेँ, तपाईँले पासवर्ड थाहा हुनुपर्छ। पासवर्ड चाहिँ एकदमै थाहा भएको इमेल हाल्नु होला। त्यसपछि मोबाइल हाल्नुहोस्, वडा नम्बर हाल्नुहोस्, टोल हाल्नुहोस् हैन। यति गरिसकेपछि हालको ठेगाना करेन्ट एड्रेस भनेको छ। अहिले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ त्यो हाल्नु होला। यहाँ चाहिँ अञ्चलमा लेख्नुहोस्। त्यसपछि जिल्ला, गाउँपालिका, महानगरपालिका के छ यहाँ हाल्नुहोस्। त्यसपछि वडा हाल्नुहोस्, मोबाइल नम्बर हाल्नुहोस्, इमेल हाल्नु होला। त्यसपछि टोलहरु के हाल्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फादर नेम भनेको छ हैन। यहाँ चाहिँ तपाईँले बुवाको नाम हाल्नु होला। यो ठुलो अक्षरमा, इङ्ग्लिसमा ठुलो अक्षरमा लेख्नुहोस्, नेपालीमा चाहिँ माथि लेख्नुहोस्। यहाँ पनि आमाको नाम लेख्नु होला। त्यसपछि इङ्ग्लिसमा यो ठुलो अक्षरमा यहाँ लेख्नु होला। त्यसपछि ग्रान्ड फादर्स भनेको छ, हजुरबाको नाम हाल्नुहोस्। यहाँ चाहिँ नेपालीमा र इङ्ग्लिसमा हाल्नुहोस्। त्यसपछि विवाहित हुनुहुन्छ भने चाहिँ पति पत्नीको नाम, पति छ भने पत्नीले काटेर लेख्नुहोस् हैन। तपाईँ बुढीको हाल्नुहुन्छ भने चाहिँ यहाँ यसले भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो साना बच्चाहरूको लागि भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको गाइडेन्सको नाम चाहिन्छ भने यहाँ चाहिँ तपाईँ कसले भर्दै हुनुहुन्छ त्यसको नाम लेख्नुहोस्। त्यसपछि तपाईँको यहाँ ठुलो अक्षरमा लेख्नुहोस्। त्यसपछि यति भइसकेपछि हुन्छ। यति गरिसकेपछि तपाईँले यहाँ तपाईँले सिग्नेचर गरिदिनुहोस्। सिग्नेचर गरिसकेपछि तपाईँले यो चाहिँ रेडी, हामीलाई चाहिँ ब्याङ्कमा पेस गर्न लागि रेडी भयो C-ASBA को फर्म चाहिँ। यति गरिसकेपछि तपाईँले C-ASBA को फर्म ब्याङ्कलाई बुझाउँदा हुन्छ। ओके, त्यसपछि चाहिँ साथीहरु त हामीले चाहिँ मेरोसेयरको पनि खाता लिनुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ हामीले एउटै यो C-ASBA र मेरोसेयरको फर्म एकै दिनमा भर्दा हुन्छ। डेट लेखिदिनुस्। त्यसपछि चाहिँ तपाईँले शाखा लेख्नुहोस् यहाँ ब्याङ्कको हैन। यहाँ पनि लेखेको छ, तपाईँले यहाँ चाहिँ तपाईँको नाम लेख्नुहोस् हैन। त्यसपछि ब्लक ठुलो अक्षरमा इङ्ग्लिसमा लेख्नुहोस्। मैले अघि नै तपाईँलाई भनिसकेँ यो चाहिँ अगाडिको 8 नम्बर छ हैन। यो चाहिँ हामीले डिम्याट आइडीको पछाडिको 8 नम्बर चाहिँ यहाँ हाल्नु होला हैन। त्यसपछि तपाईँको इमेल चाहिँ जुन चाहिँ तपाईँले पासवर्ड थाहा भएको हैन, तपाईँले यो चाहिँ अब तपाईँले मेरोसेयरमा लगइन गर्दाखेरि चाहिने हुन्छ। तपाईँले लगइन लगआउट गर्दाखेरि तपाईँले चाहिन्छ यो हाल्नु, इमेल हाल्नु होला। त्यसपछि चाहिँ तपाईँले मोबाइल नम्बर हाल्नुहोस् हैन। अनि त्यसपछि एड्रेस हाल्नुहोस्। एड्रेस हालिसकेपछि यति अगाडिको पेज भयो। त्यसपछि यो पछाडिको, त्यसपछि तपाईँले यहाँ चाहिँ सिग्नेचर गर्नु होला। यहाँ चाहिँ डेट लेख्दा हुन्छ। त्यसपछि साथीहरु तपाईँ त्यसपछि चाहिँ हामीलाई यो ब्याङ्कले चाहिँ एउटा इमेल पठाउँछ। इमेलमा के पठाउँछ भने तपाईँले मेरोसेयरको लगइन डिटेलहरु चाहिँ पठाउँछ। आजलाई यति नै साथी। ओके, आजलाई भन्दा नि अहिले यति नै साथी। मैले चाहिँ यो साथीको भरेको थिएँ हैन।
उसको चाहिँ यो इमेलमा आयो भने यो कसरी आयो त्यो सबै भन्नेछु। यो लगइनहरू पासवर्ड सायद पासवर्ड चेन्ज गर्नुपर्छ होला हामीले सायद होइन, त्यो पनि कसरी गर्ने त्यो यही भिडियोमा देखाउनेछु आयो भने। ओके साथीहरू, अघिको रेकर्डमा चाहिँ हामीले कुरा गरेको थियौँ मेरोसेयरको चाहिँ इमेल आउँछ भनेर। इमेल साथीहरू इमेल आइसकेको छ, मैले भिडियो पनि बनाइसकेको छु र यो चाहिँ भिडियो लामो भयो, 15 मिनट भयो होइन, तपाईँको टाइम चाहिँ वेस्ट भयो जस्तो लाग्यो 15 मिनटमा। म पार्ट 2 बनाइसकेको छु मैले, पार्ट 2 चाहिँ डिस्क्रिप्सनमा भेट्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा हेर्नु होला। र साथीहरू यसको चाहिँ मैले यो आइसकेपछि चाहिँ इमेल आइसकेपछि पासवर्डहरू चेन्ज गरेको छु होइन। त्यसपछि चाहिँ यो अहिले लघुवित्तको आइपी आएको रहेछ, त्यसको पनि मैले साथीबाट 20 गतिको एप्लाई गरिसकेको छु, त्यो पनि म भिडियोमा देखाउने छु। र साथीहरू यो चाहिँ पार्ट 1 भयो होइन, अहिले पार्ट 2 चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिन्छु, सबै डिटेल त्यहाँबाट हेर्नु होला। धन्यवाद।